देश लोक सेवा आयोग अन्तर्गत नयाँ भएको विज्ञापनको कहिले हो सर परीक्षा हुने? परीक्षा भइसक्यो कि क्या हो? तपाईँले त जानकारी नै दिनु भएन, नतिजा आउने बेला पनि हुन लाग्यो सर, परीक्षाको तालिका आयो कि आएन भन्ने जस्तो कुराहरू मथिमा आइरहेको थियो। र मैले हिजोको भिडियो म आफू लाइभ भएको कारणले बनाउन सकिनँ, त्यसैले त्यसको सूचना आज मैले तपाईँलाई दिँदैछु कि प्रदेश लोक सेवा आयोग अन्तर्गत रहेको लुम्बिनी प्रदेशले जुन गरेको नयाँ विज्ञापन थियो स्थानीय तह र प्रदेश तहको सबै तहमा तपाईँले जुनसुकै तहमा फर्म भर्नुभएको छ भने यो भिडियोलाई अन्तिम समय हेर्नुहोला र आफ्नो समय तालिका कहिले परेको छ, कति गते र कति बजे, त्यो सम्पूर्ण डिटेल जानकारी यो भिडियोमा मैले तपाईँलाई प्रस्तुत गरेको छु। एक स्टेप पनि स्किप नगरिकन अन्तिम समय हेर्नुहोला। साथै तपाईँ घरमा बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक सेवा आयोगको बिनीको प्रासकको र शिक्षक लाइसेन्सको फुल लाइभ रेकर्डिङ क्लास निमोनिक टेक्निकको लिन चाहनुहुन्छ भने 1000 रुपियाँ फी लाग्नेछ। अहिल्यै नयाँ भिजन फेसबुक पेजबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ या तपाईँले यो स्क्रल गरिरहेको नम्बरबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। लाग्न चाहन्छु यो महत्त्वपूर्ण विषयवस्तुतर्फ। तपाईँहरू देख्न सक्नुहुन्छ म यो लुम्बिनी प्रदेश लिखित परीक्षा सञ्चालन तथा नतिजा प्रकाशन शाखामा यहाँ उपस्थित भएको छु र यहाँ सूचना प्रकाशित भएको छ र यो सूचनामा आयोगको मिति 2079 6/28 प्रकाशित सूचना नम्बर 052079/80 र सूचना नम्बर 06/2079/80 बमोजिमका प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवा अन्तर्गत विभिन्न सेवा समूहका सहायक स्तर 5 तहका प्राविधिक पदहरूको परीक्षा कार्यक्रम देहाए बमोजिम कायम गरिएको ब्यौरा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ भनेको छ। र निजामती सेवातर्फको विज्ञापित जुन पदहरू हो त्यसमा यो सबैको भनेको छ यहाँनिर, जस्तै कविराजको 79/12/07 दिनको 4:30 भनेको छ। हेल्थ असिस्टेन्टको 79/11/13 बिहान 11 भनेको छ। स्टाफ नर्सको 79/11/27 बिहान 11 भनेको छ। पब्लिक हेल्थ नर्सको 79/11/29 बिहान 8:30 भनेको छ। रेडियोग्राफरको 79/12/01 बिहान 8:30 भनेको छ। ल्याब टेक्निसियनको 79/12/09 बिहान 8:30 भनेको छ। त्यसै गरेर डेन्टल हाइजिनिस्टको 79/12/09 8:30 भनेको छ। फार्मेसी सहायकको 79/12/11 बिहान 11 भनेको छ। मेडिकल रेकर्डर्सको 79/12/11 दिनको 4 भनेको छ। थेरापी सहायकको 79/12/11 दिनको 4 भनेको छ। एनेस्थेसिस्ट सहायकको 79/12/11 दिनको 4 भनेको छ। त्यस्तै गरेर सब इन्जिनियरको 79/12/18 बिहान 11 भनेको छ। सब इन्जिनियर सिभिलतर्फ बिएड आर्कको 79/12/20 दिनको 4:30 भनेको छ। ल्याब टेक्निसियनको 79/12/27 बिहान 30 भनेको छ। एन्टा हाजीको 79/12/27 बिहान 8:30 भनेको छ। तर असिस्टेन्ट हाजी 79/12/27 बिहान 8:30 भनेको छ। तर्फको प्राविधिक सहायकको 79/1/09 बिहान 11 भनेको छ। कृषि तर्फको प्राविधिक सहायककै 79/10 प्राविधिक तर्फ एकीकृतको 80/1/09 बिहान 11 भनेको छ। प्राविधिक सहायकको कृषितर्फ 80/1/11 बिहान 8:30 भनेको छ। कृषि सहायकको मत्स्यतर्फ 80/1/13 बिहान 8:30 भनेको छ। पशु स्वास्थ्य प्राविधि भेटनरी एकीकृत तर्फको 80/1/23 बिहान 11 भनेको छ। नेपाल वन रेन्जर तर्फको 80/1/23 बिहान 11 भनेको छ। शिक्षा सहायक पुरातत्व तर्फको 80/1/13 बिहान 8:30 भनेको छ।
प्राविधिक सहायक शिक्षा प्रशासन निरीक्षण तर्फ 80/1/16 प्रथम पत्र बिहान 11 बजे र द्वितीय पत्र दिनको 2 बजे भनेको छ। एकै दिनमा दुईटै परीक्षा हुने भनेको छ प्राविधिक सहायकको। सरकार सेवा अन्तर्गतका विज्ञापित पदहरूमा हेल्थ असिस्टेन्टको 79/11/13 4 बजे भनेको छ। स्टाफ नर्सको 79/11/27 4 बजे भनेको छ। पब्लिक हेल्थ नर्सको 79/11/29 4:30 बजे भनेको छ। रेडियोग्राफरको 79/12/1 दिनको 4:30 बजे भनेको छ। सब इन्जिनियरको 79/12/18 दिनको 4 बजे भनेको छ। 79/12/27 दिनको 4:30 बजे भनेको छ। सहायक कमिस्टको 79/12/27 दिनको 4:30 बजे भनेको छ। प्राविधिक सहायक कृषितर्फको 81/9 दिनको 4 बजे भनेको छ। प्राविधिक सहायक खापोगुनीको 81/19 दिनको 4:30 बजे भनेको छ। प्राविधिक सहायक मत्स्यतर्फको 81/13 दिनको 4:30 बजे भनेको छ। प्राविधिक तर्फको 80/23 दिनको 4 बजे भनेको छ। प्राविधिक सहायक शिक्षा तर्फ निरीक्षणको 81/18 प्रथम पत्र बिहान 11 बजे भनेको छ भने द्वितीय पत्र 2 बजे भनेको छ। विविध कम्प्युटर अपरेटरको 81/30 बिहान 8:30 बजे भनेको छ। महिला विकास निरीक्षकको 81/30 बिहान 11 बजे प्रथम पत्र भने द्वितीय पत्र दिनको 2 बजे भनेको छ। सहायकमा 81/30 बिहान 8:30 बजे भनेको छ। हजुर, यो भिडियो पछि तपाईँको मनमा कुनै प्रकारको खुल्दुली जन्मेको छ र तपाईँले आफ्नो परीक्षा तालिका प्राप्त गर्नु भएन भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, त्यसको रिप्लाई अवश्य दिने नै छु। भन्दै आजको यो भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु र जाने बेला भन्न चाहन्छु, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्। म हुन्छु फेरि जोस र जाँगर सहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ विजन।